दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसित निर्देशिका तामाङ। आजको समाचारको प्रायोजक सपनों का घर है बनाना तो वृन्दावन मार्बल सी है ठिकाना। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमा अध्यक्ष विनय तामाङले बङ्गालको बाई इलेक्सनमा भाजपाको हार बारे राखे आफ्नो प्रतिक्रिया। सिक्किमको दुई दिवसीय विधानसभा सत्रको आज अन्तिम दिन, सदनका नेता तथा मुख्यमन्त्री गोलेले राखे धन्यवाद ज्ञापन। जिटिए चेयरम्यान अनित थापाको गोरुबथान भ्रमणमा विभिन्न विकासमूलक कार्यको शिलान्यास जारी। गोरुमोमो अध्यक्ष मन घिसिङको मिरिक जनसम्पर्क अभियान आज समाप्त। अब सुन्नुहोस् समाचार विस्तारमा। आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोजमुमा दुई अध्यक्ष विनय तामाङले बङ्गालको बाई इलेक्सनको तीनवटा आसनमा भाजपाको हार भएको अनि दार्जिलिङ पहाडको विभिन्न समस्या विषयमा आफ्नो मन्तव्य व्यक्त गरेका छन्। तिनले वर्ष 2021 पनि मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा नै सरकार गठन हुने कुरामा आफू विश्वस्त रहेको पनि जनाएका छन्। वर्तमान भारतको राजनैतिक परिपाटीमा हेर्दा भारतीय जनता पार्टीले जुन प्रकारले 2017 वर्चस्व जमाउँदै गएका थिए भारतवर्षमा, राज्यहरू पनि उहाँले जितेका थिए, 2019 पनि लोकसभा उहाँले भारी मात्रामा जिते तापनि, यो 3 महिनामा को अवधिमा उहाँको गिरावट, शासनमा गिरावट एकदमै ड्रास्टिकली झरेको पायौँ। जो पहिला 71% थियो, अहिले 40%मा आयो उहाँहरूको अल इन्डिया लेभलमा। त्यसले गर्दाखेरि हिजो पनि पश्चिम बङ्गालको जुन बाई इलेक्सन, 3 बाई इलेक्सनको रिजल्ट आयो मतगणना, जहाँ तृणमूल कङ्ग्रेस पार्टीले अहिलेसम्म 2 सिट चाहिँ जित्न सकेको थिएन, त्यसमा पनि तृणमूल कङ्ग्रेस पार्टीले जित्यो र 3 जित तृणमूल कङ्ग्रेस पार्टीको झोलामा गयो। यसमा अहम विषय के छ भने, पश्चिम बङ्गालको भारतीय जनता पार्टीको अध्यक्ष श्री दिलीप घोषको आफ्नै कन्स्टिट्युएन्सीमा पनि भारतीय जनता पार्टीको हार भएको थियो र समग्रमा भारतको राजनीतिको धरातलको हिसाबले हेर्नु हो भने भारतीय जनता पार्टीको डाउनफल सुरु भएको देख्यौँ। अनि अर्को कुरो, महाराष्ट्रको घटनालाई नजिकबाट हेऱ्यौँ भने भारतीय जनता पार्टी चाहिँ सत्ताको निम्ति जे पनि गर्नको लागि तयार हुँदो रहेछ। उनीहरूले संविधानलाई पनि उलटपलट गर्न सक्दो रहेछ, यो प्रमाण भयो। तर अन्तमा गएर महाराष्ट्रमा गणतन्त्रको जित भयो। दार्जिलिङका सांसद राजु विष्टले आज विधानसभामा गोर्खा समुदायलाई एनआरसीको मामिलामा परेको प्रभाव अनि सुरक्षित गर्नुपर्ने बताएका छन्। सर, आज मैं आपके सामने 1.5 करोड गोर्खाओं की चिंता आपके सामने रखना चाहूंगा। आसाम में हाल ही में एनआरसी का जो प्रोसेस हुआ, उस दौरान गोर्खाओं के अनेक संस्थाओं के और व्यक्तियों के नाम छूटे, उसके कारण उनको बहुत समस्याओं का सामना करना पड़ा। गोरखाओं ने हमारे राष्ट्र निर्माण के लिए महान योगदान दिया है, इसके बावजूद आसाम की एनआरसी प्रोसेस के दौरान अनेकों परिवार जिनके संबंध स्वतंत्रता संग्रामियों, साहित्यकारों और सैनिकों से थे, उनके भी नाम छूट गए हैं। हमारे राष्ट्र के प्रति गोरखाओं का योगदान अतुलनीय है, उन पर आसाम एनआरसी जैसी गलत प्रक्रिया का बोझ नहीं डाला जाना चाहिए था। मेरे क्षेत्रवासियों के दिल में बसने वाले हमारे प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी कई बार अपने गोरखाओं की वीरता और देशभक्ति का अपने भाषणों में जिक्र किया है। देश की रक्षा के लिए उनकी त्याग और बलिदान से ये सदन भलीभांति परिचित है। आसाम के इस एनआरसी प्रोसेस ने कई महान गोरखा फ्रीडम फाइटर के बलिदानों पर प्रश्न चिन्ह लगा दिए हैं, जैसे आसाम के छविलाल उपाध्याय, दार्जिलिंग के पुष्पा कुमार घिसिंग, सिक्किम के हेलिंग लेप्चा, कालिम्पोंग के दलबहादुर गिरी, मणिपुर के सुबेदार निरंजन छेत्री, हिमाचल के कैप्टन राम सिंह ठकुरी, उत्तराखंड के मेजर दुर्गा मल जी, जिनके प्रतिमा पार्लियामेंट कॉम्प्लेक्स में स्थापित है।
मेरे क्षेत्र दार्जिलिंग के ही श्री डम्बर सिंह गुरुंग और अरिबहादुर गुरुंग जी जो कॉन्स्टिट्यूएंट असेंबली के मेंबर थे और जिन्होंने हमारे देश की संविधान की रचना करने में बड़ा योगदान दिया। अतः आपके सदन के माध्यम से मेरी सरकार से अनुरोध है कि देशभक्त गोरखाओं को एसटी का दर्जा प्रदान किया जाए और उनको संरक्षण करें, साथ ही उन्हें ओरिजिनल इनहेबिटेंट्स के रूप में मान्यता प्रदान करें। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राज्यका सत्ताधारी होस् या विपक्षी सबै पार्टी मिलेर सिक्किम र सिक्किमेको हितमा सहकार्य गर्नुपर्ने मन्तव्य व्यक्त गरेका छन्। उनले प्रजातन्त्रको मन्दिर मानिने राज्यको विधानसभामा यस्तो विचार व्यक्त गरेका हुन्। दुई दिवसीय विधानसभा सत्रको आज अन्तिम दिन सदनका नेता तथा मुख्यमन्त्री गोलेले धन्यवाद ज्ञापन सम्बोधन राख्दै एसकेएम सरकारकालमा विधानसभामा सबै पार्टीका सदस्यहरूलाई आफ्नो कुरा राख्ने पूरा पूरा अवसर प्रदान गरिने बताए। सिक्किम र सिक्किमेको हितमा पक्ष होस् या विपक्ष सबै सदस्यले कुरा राख्न पाउने उनको भनाइ रहेको छ। यसको साथै उनले पूर्व एसडिएफ सरकारकालमा विपक्षी पार्टीहरूले यसरी खुल्ला रूपमा जनताको हितमा बोल्न नपाएको कुरा पनि राखेका छन्। विधायक लेप्चाको प्रश्नको जवाब दिने क्रममा मुख्यमन्त्री गोलेले पूर्वको सरकारले सिक्किम राज्यलाई लगाएको कथित 16,000 करोडको ऋणले वर्तमान सरकारलाई ठूलो समस्या भइरहेको बताए। वर्तमान सरकारले राज्यमाथि लागेको उक्त ऋणलाई नतिर्ने भन्ने कुरा होइन, तर अचाहिँदो ढङ्गमा यसरी राज्यवासीको टाउकोमा ऋणको भारी बोकाउनु गलत रहेको उनले बताएका छन्। राखिदिनु भएकोमा सदनका सदस्य श्री विजय कोचाजीले म विशेष सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु र विशेष रूपले उहाँले विशेष केही प्रश्नहरू अनि केही सुझावहरू राख्नुभएको छ र उहाँले राख्नुभएको प्रश्नको म यस प्रकारले उहाँलाई जवाब राख्न चाहन्छु। विशेष रूपले उहाँले सडक अनि पुल विभागमाथि जुन कुरा राख्नुभयो कि सरकारले यसपालि जुन संयुक्त बजेटमा 182 करोड रुपियाँको धनराशि राखेको छ, यो किन राखेको हो, कुन कुन विभागका यो राखेको भनेदेखि यसलाई यदि पेमेन्टको लागि राखेको हो भनेदेखि बराबरै रूपले मार्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभयो र विशेष रूपले मलाई जानकारी दिन चाहन्छु जुन हामीले धनराशि रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा हामीले राखेका छौँ यसपालि र यो विशेष रूपले एक्सटर्नल एडेड प्रोजेक्टको निम्ति 75.31 करोड हो अनि सिएसएसको लागि 58.09 करोड हो अनि स्टेट सेक्टरको लागि 41.28 करोड हो र विशेष रूपले म सदनका मानेर सदस्यहरूलाई म जानकारी दिन चाहन्छु मानेर अध्यक्ष महोदय विशेष रूपले पूर्व सरकारमा जति पनि कामहरू जति पनि प्रोजेक्टहरू धेरै प्रोजेक्टहरू चुनावभन्दा अगाडि सेङ्सन गरेको थियो र तिन तारका सरकारले त्यो प्रोजेक्ट सेङ्सन गर्दाखेरि न त सरकार या डिपार्टमेन्टमा धनराशि नै थियो न कुनै बजेट कम्पनी नै थियो तर उहाँले चुनावभन्दा अगाडि विशेष चुनावलाई ध्यानमा राखेर र कुनै पनि विभागमा बजेट नभए तापनि उहाँले भक्कापक्क जिटिए चेयरमेन अनित थापा गोरुबथान खण्ड अन्तर्गत 43, 44 अनि 45 नम्बर समष्टिका आम जनतासँग भलाकुसारी गर्दै अनि विकासमूलक कार्यहरूको शिलान्यास गर्ने क्रममा 44 नम्बर समष्टि कुमानी मोडदेखि लिएर गैरीबास हुँदै दलगाउँ होलसेलसम्म 13.94 किलोमिटर बाटो चेयरमेन अनित थापाको बाहुलीबाट पूजापाठ गरेर शिलान्यास गरियो। यो बाटो एमएस श्रीनिवास अग्रवाल एजेन्सीले बनाउने भएको छ भने यस शिलान्यास कार्यक्रममा संयोजक सन्दीप कुलुङ, 44 नम्बर समष्टि सभापति हर्कमान छेत्री, सचिव बिरेन गुरुङ, कोर कमिटी सदस्य ओम प्रकाश कार्की, 43 नम्बर समष्टि जोन 2 का सचिव रतन थापा, 43 नम्बर समष्टि जोन 1 युथ अफिस सचिव उदय प्रधान अथवा जोशी भाइ, कालेबुङ जिल्ला युवा मोर्चा सभापति विदुर राई, युवा मोर्चा केन्द्रीय समिति सदस्य इमान चामलिङ अनि 43 नम्बर समष्टि प्रचार प्रसार सचिव ताबरज आलम सिद्दिकी अथवा हैदर अली विशेष रूपमा उपस्थित थिए। यसै क्रममा अन्य पार्टीहरूबाट गैरीवास 52 ब्लक कालशेरबाट देवराज सुब्बाको अगुवाईमा 12 घर, नक्सलबाट मदन शर्माको अगुवाईमा 30 घर, कापिस वनबस्तीबाट तेजमान राईको अगुवाईमा 10 घर, गोजमोमो विनय खेमामा सामेल भएका छन्। हुँदाखेरि हाम्रो मानिसहरूले एउटा पिउनसम्म पनि पाउनको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। थापेपछि त्यो व्यवस्था राम्रोसँगले चलाउन नसकेको कारणले गर्दाखेरि हाम्रो मानिसहरूले दुःख पाएको हो।
यो पालिको आन्दोलन हामी लागि परेको थियौँ, आन्दोलनमा फिल्डमा उत्रेर खट्ने थियौँ, खटिरहेको थियौँ, आन्दोलनलाई छोडेर कहिले पनि भागेको थिएनौँ हामी। पहिला पनि आन्दोलन गर्दा गर्दा जेलमा पसेको थियौँ भने योपालि पनि आन्दोलनमा हाम्रो दाजुभाइहरूलाई बन्दुक थमाउने र बम पड्काउनु थालेपछि त्यो आन्दोलनको विरोध गरेर निस्केको हो। मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको थिइनँ अनि भविष्यमा पनि गर्दिनँ। हेर्नुहोस्, गोर्खाल्यान्डको कुनै गोर्खाले विरोध गर्नु सक्दैन र मैले गोर्खाल्यान्ड मान्ने तरिकाको विरोध गरेको हो। गोर्खाल्यान्ड मान्ने तरिका यस्तो हुँदैन भनेर विरोध गरेको हो। गोर्खाल्यान्ड जबसम्म हाम्रो शिक्षित जमातले अघि आएर यस मुद्दालाई लाँदैन तबसम्म हाम्रो मान्छेले, हाम्रै दाजुभाइले गाडी डराउने, यही फरेस्टको बङ्गलो डलाउने, आफ्नै दाजुभाइलाई सताउने त्यो एउटा प्रथा मात्रै भएर जान्छ। गुरुमुमा अध्यक्ष मन घिसिङको मिरिक जनसम्पर्क अभियान आज समाप्त भयो। अध्यक्ष मन घिसिङले तराईतर्फ आफ्नो अभियान थाल्दै कटारे बस्ती, पुटुङ, खप्रेल, लोहागढ, च्याग्रा बस्ती, बेलगाछी, निरपानी, ताराना अनि एमएम तराईसम्मको जनसम्पर्क अभियान थालेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै गोरोमोमो नेता सचित गहतराजले अध्यक्ष मन घिसिङको यस जनसम्पर्क अभियान एउटा ऐतिहासिक अभियान हो र यस अभियानमा जनतासित सिधा सम्पर्क गर्दा जनता अति नै हर्षित भएको र जनताले अध्यक्ष मन घिसिङलाई भव्य स्वागत जनाएको बताउँदै कार्यकर्ताहरूमा थप ऊर्जा मिलेको जानकारी गराए। आजको अभियानमा जनताले एनआरसी अनि स्थायी राजनैतिक समाधान विषय लिएर सोधिएको प्रश्नहरूको अध्यक्ष मन घिसिङले जनतालाई सही रूपमा बुझाई उत्तर दिएकोमा सचेत गतराजले धन्यवाद दिँदै आउँदो दिनहरूको कार्यक्रमको निम्ति शुभकामना व्यक्त गरेका छन्। साथै अध्यक्ष मन घिसिङको जनसम्पर्क अभियानले गोरमोमो अझ बलियो भएर गएको र आउँदो दिनको कार्यक्रम पार्टीको साङ्गठनिक गतिविधिहरू तीव्र गतिमा लाने तिनले बताएका छन्। युनाइटेड गोर्खा कम्युनिटी फोरमले आगामी 1 दिसम्बरको दिन दार्जिलिङ शहरमा शान्ति र्यालीको आयोजना गर्ने निर्णय लिएको छ। मिरिकमा आज यस आशयको जानकारी दिँदै फोरमका अध्यक्ष बादशाह प्रधानले र्याली गर्नुको मूल उद्देश्य 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिनुपर्ने, प्रथम सगरमाथा आरोही तेन्जिङ शेर्पालाई भारत रत्न दिइनुपर्ने, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा आरक्षणको सुविधा हुनुपर्ने मूल विषय रहेको बताए। सो र्यालीमा एससी एसटी अनि ओबिसी समुदायले भाग लिने बताउँदै दार्जिलिङ रेलवे स्टेशनबाट आरम्भ हुने र्यालीले चौरस्ता पुगेर दार्जिलिङका जिल्लापाल लगायत केन्द्र अनि राज्य सरकारका अधिकारीहरूलाई पत्रचार गरिने जानकारी अध्यक्ष बादशाह प्रधानले दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9 8 3 2 8 3 2 8 11। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढीमा आज हातखुट्टा बाँधिएको अवस्थामा एकजना वृद्धको शव पाइएकोले इलाकामा खैलाबैला मचिन गएको छ। सिलगढीको 30 नम्बर वार्डको देशबन्धुपाडा इलाका रामकृष्ण सारणीमा शुक्रबार बिहान एकजना व्यक्तिको शव भेटिएकोले इलाकाभरि नै खैलाबैला मचिन गएको थियो भने पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाए घटनाको जाँच सुरु गरेका छन्। पुलिसले प्राथमिक जाँचपछि मृतकको नातिलाई हिरासतमा लिएका छन्। जानकारी अनुसार शुक्रबार बिहान आफ्नो ओछ्यानमा हात र खुट्टा बाँधिएको अवस्थामा फाल्गुनी घोष नामक एकजना वृद्धको शव पाइएको थियो। पुलिस सूत्र अनुसार मृतकको गलामा मफलर बाँधिएको छ अनि त्यसैको आधारमा उक्त व्यक्तिको गला दबाएर हत्या गरिएको आशंका जनाएका छन्।
तर पुलिसले पोस्टमार्टम पछि मात्र मृत्युको असली कारण खुल्ने जनाएका छन्। अर्कोतिर स्थानीय मानिसहरू अनुसार फाल्गुनी घोषको नाति नसालु पदार्थ सेवन गर्ने गर्दथे। यसै विषयमा बाजे नातिमा सधैँ विवाद चल्ने गर्दथ्यो। नातिले नै साथीहरूको साथमा तिनको हत्या गरिएको परिवारका सदस्यहरूले आरोप लगाएका छन् भने यसैको आधारमा पुलिसले तिनको नातिलाई हिरासतमा लिएका छन्। নাতিও ছিলেন, ওকে নিয়ে আমি উপরে যাই, দেখলাম সব বিছানা পাটি সমস্ত ওলট পালট করা, আলমারি যাও খোলা ভাঙা, নিচে জিনিসপত্র পড়ে আছে, একদম ভেতরের ঘরে উনি হাত পা বাঁধা উপ অবস্থায় পড়ে আছেন। ওনার সঙ্গে যাওয়াতে ওই নাতির প্রথম রিয়াকশন হলো যে গলায় মাফলারটা কেন, এটাই প্রথম রিয়াকশন আমরা দেখলাম। তারপর আমি নেমে আসলাম আমরা, তারপরে আমি নাম্চিকো নিউ লাইট একাডেমিলে গ্লোবাল ইনোভেটিভ স্কুল অওয়ার্ড 2019 প্রাপ্ত গরেকো ছ। উক্ত অওয়ার্ড গত 23 নভেম্বরমা দুবাইমা প্রাপ্ত ভয়েকো হো ভনে পুরস্কার বিটস দুবাই ক্যাম্পাসলে প্রদান গরেকো হো। আজ নিউ লাইট একাডেমিকা প্রাচার্য লোপসং লামালে এস বিষয়মা অধিক জানকারী গরাএকা ছন। বিশেষ করে গন ইয়ো বর্ষ 2019মা নিউ লাইট একাডেমি লে এটা আফিলে গরেকো ক্যাম্পকো मूल्याङ्कन भएर विशेष गरिकन दुबई क्याम्पसमा देशदेखि बाहिर हाम्रो स्कुललाई एउटा जुरी नै कायम गरेर उहाँहरूले सेलेक्सनमा राखेर हामीलाई उहाँहरूले पत्रचार नै गर्नुभएको थियो अनि धेरै कुराहरू सोधेर हामीलाई एउटा फर्महरू पनि पठाइदिएको थियो। अनि स्कुलबाट साइन्स विषय लिएर विशेष गरिकन स्कुलमा साइन्सको पढाइ कस्तो भइराखेको छ अनि साइन्समा आजसम्ममा कतिजना नानीले मतलब कुन कुन पर्सेन्टेज लिएर पास गर्यो र त्यो नानीहरू कहाँ कहाँ पढे अनि के एचिभ गरे ती एउटा हामीलाई पृष्ठभूमि सोधेर पठाएको थियो। अनि हामीले जति पनि फर्म फिलअप गर्दाखेरि सम्पूर्ण हाम्रो यहाँ पढेको नानीहरूले इभन अमेरिकामा एमटेक गरेको विदेशमा धेरै मात्रामा मेडिकल पढेको अनि भारतमा पनि एम्स जस्तोमा हाम्रो विद्यार्थीहरूले नर्थ इस्टबाट एकैजना हुँदाखेरि मेरो स्कुलको एउटा नानीले एम्समा डक्टर पढ्ने चान्स पाएको थियो अनि त्यसले गर्दाखेरि साइन्स विषयमा उनीहरूले चर्चा राखेर स्कुललाई एकजना साइन्सको एम्बेसेडर बनाएर साइन्सको डिपार्टमेन्टको टिचरलाई पनि उहाँहरूले एपोइन्टमेन्ट गरिमाएको थियो। अनि मैले यहाँबाट मिस जेसिकालाई गरेको थियो अनि उहाँद्वारा थुप्रै मतलब जानकारीहरू लिए पश्चात अनि यस वर्ष हाम्रो स्कुललाई पनि उहाँहरूको जुरीले चाहिँ ग्लोबल इनोभेटिभ स्कुल अवार्ड 2019ले सम्मानित गर्ने हामीलाई उहाँहरूले जानकारी दिनुभयो। कालेबुङको ट्राफिक व्यवस्थालाई सुव्यवस्थित बनाउन कालेबुङ ट्राफिक पुलिसले केही कडी कडाई गरेको छ। ट्राफिक पुलिस ओसी सूरज लामाले सडकका किनारमा वाहनहरू पार्क गरेर राख्ने चालक तथा वाहन मालिकहरूलाई आह्वान गर्दै आगामी 3 दिनभित्रमा यस्ता वाहनहरूलाई सडकबाट हटाएर आफ्नो ग्यारेज तथा अन्य ठाउँमा राखिदिने अपिल गरेका छन्। 3 दिनपछि पनि यसरी वाहन सडकमा पार्क गरेर राखिएको खण्डमा कालेबुङ ट्राफिक पुलिसले आवश्यक कारवाही गर्ने उनले बताएका छन्। यसका साथै घर निर्माणलाई लिएर सडक किनारमा बालुवा गिटी ल्याउने मानिसहरूलाई पनि बिहान 7 बजीभित्रमा उक्त गिटी बालुवाहरू हटाइसक्नुपर्ने उनले चेतावनीका साथ आह्वान गरेका छन्। हामी कालेबुङ ट्राफिक पुलिसको तर्फबाट तपाईँहरूलाई आह्वान गर्छौँ, तपाईँहरूको मिडिया मार्फत जुन चाहिँ गत हिजो तिर्पाईमा एउटा आगलगनी भएको थियो, आगजनी भएको थियो, त्यसमा फायर ब्रिगेड जानुमा बहुत असुविधा भएर जाँदैछ त्यहाँनिर, स्पेसली त्यहाँ इलिगल मानिसहरूले जो गाडी पार्किङ गर्नुभएको छ, तिर्पाईमा जति पनि इलिगल पार्किङ गर्नुभएको छ, तपाईँहरूलाई हामी ट्राफिक तर्फबाट तपाईँलाई नम्र निवेदन गर्दछौँ। तपाईँहरूले 2-3 दिनभित्रमा तपाईँहरूले त्यहाँ गाडी राख्ने पाइने छैन र जो जसको गाडी छ उनीहरूले आफ्नो ग्यारेजमा राख्नु पऱ्यो, किन भविष्यमा नि यस्तो ठुलो आगलग्ने घटना हुनसक्छ, राति 12 बजी 11 बजी हुनसक्छ, त्यति बेला ट्राफिक हामी त्यति बेला हुँदैनौँ, त्यति बेला फायर ब्रिगेडले हामीले फायर ब्रिगेडलाई हेल्प गर्न सक्दैनौँ र कुनै पनि त्यस्तो घटना भए हामीलाई त्यो काम गर्न एकदमै असुविधा हुन्छ र हिजो जुन चाहिँ घटना भयो त्यसमा भाग्यवश हामी ट्राफिक पुलिसले चाल पाएर बाटो क्लियर गरेर त्यो आग निभाउनुमा सफल भयो, तर यस्तो आउँदो दिनहरूमा त्यस्तो घटनाहरू हुनसक्छ र हामी ट्राफिक पुलिसबाट एउटा तपाईँहरूलाई आह्वान गर्छौँ कि तपाईँहरूले त्यहाँ दया गरेर गाडी नराखिदिनुहोस्, आफ्नो आफ्नो ग्यारेजमा राखिदिनुहोस् र उपरान्त 3 दिनभित्रमा तपाईँले त्यहाँबाट गाडी नसारिएको खण्डमा ट्राफिक पुलिस कालेबुङबाट जो कानुनी कारवाही गरिन्छ
त्यो अब आगामी तिन दिनभित्र तपाईँलाई एउटा टाइम दिएको छ, त्यो भित्रमा तपाईँले चाहिँ गाडी हटाउनु पऱ्यो, नभए तपाईँहरू विरुद्ध कानुनी कारवाही गर्न चाहन्छु। आजदेखि मिरिक डाकघरमा नियमित आधार कार्ड खिच्ने र संशोधन गर्ने कार्य सुरु भएको छ। मिरिक डाकघरका डाकपाल अक्षय कुमार अनि आधार सुपरभाइजर विवेक प्रधानले अब उसो मिरिकमा नियमित आधार कार्ड खिच्ने र संशोधन हुने कार्य हुने बताउँदै एक दिनमा 20 जनाको आधार कार्ड खिच्ने र संशोधन गर्ने कार्य हुने बताए। दयाले नयाँ आधार कार्ड निशुल्क खिचिने तर अपलोड गरेको 50 रुपियाँ शुल्क लाग्नेछ भन्दै डाक विभागका सुपरिन्टेन्डेन्ट डीके मण्डल अनि असिस्टेन्ट सुपरिन्टेन्डेन्ट विमल राईको अथक प्रयासमा मिरिक डाकघरमा आधार कार्ड खिच्ने र संशोधन गर्ने कार्य सुरु भएको, जसको लागि उनीहरूप्रति आभार प्रकट गरेका छन्। वो दिया गया था, मशीन वशीन वगैरह सब दे दिया गया था, ठीक है, लेकिन शायद कुछ टेक्निकल प्रॉब्लम वगैरह होने से ये शुरू नहीं हो पाया था। लेकिन बाद में यहाँ से बहुत सारा रिक्वजिशन मिला था, वो फिर क्या SDO वगैरह ऑफिस से लेटर भी दिया गया कि यहाँ पे आधार का काम क्यों नहीं हो रहा है। उसके लिए हम लोगों ने भी ऊपर में बात किया तो जाके उन्होंने एक स्टाफ को यहाँ पे अटैच किया हुआ है आधार के लिए, जो अभी से आज से शुरू हुआ है और अभी चलेगा। इसका तो कोई लिमिट नहीं है कि कब से कब तक है, एक्चुअली उसके बारे में तो अभी कुछ नहीं बोल सकता, लेकिन हो सकता है चलेगा अभी। संयुक्त मञ्च मार्माद्वारा सञ्चालित नगद राशि फुटबल टुर्नामेन्ट 1 डिसम्बरदेखि सुरु हुने भएको छ भने यस आशयको जानकारी दिँदै मार्मा संयुक्त मञ्चका अध्यक्ष गिडन थुलुङले यस वर्ष 24 दलले सहभागिता जनाउने बताएका छन्। तिनले नेपाल, सिलगढी, खरसाङ, सोनादा लगायत विभिन्न क्षेत्रका दलहरूले अंशग्रहण गर्ने जानकारी दिँदै विजेता दललाई 1,10,000 सहित आकर्षक ट्रफी अनि उपविजेता दललाई 51,000 सहित आकर्षक ट्रफी प्रदान गरिने बताए। तिनले म्यान अफ द सिरिज, म्यान अफ द म्याच, बेस्ट स्कोरर लगायत खेलाडीहरूलाई प्रोत्साहनको निम्ति विभिन्न पुरस्कारहरू पनि राखिएको बताए। तिनले 1 दिसम्बर विविध कार्यक्रमको साथमा उद्घाटन खेल हुने जानकारी दिँदै उद्घाटन खेल नाम्सु FC बनाम चिमल क्लब माझ हुने बताए। तिनले खेलको प्रथमार्धमा स्थानीय दलहरूलाई अवसर दिएको बताउँदै दोस्रो अनि तेस्रो चरणदेखि मिरिक बाहिरका दलहरूको खेल दर्शकहरूले हेर्न पाउने बताए। तिनले दोस्रो वर्षको खेललाई रोमाञ्चक र आकर्षक बनाउन मार्मा संयुक्त मञ्चले तयारी सुरु गरिसकेको बताएका छन्। योपालि हाम्रो मर्मामा फेरि गत साल चाहिँ भव्य रूपमा हामीले नगद राशि फुटबल प्रतियोगिता यही आउँदो 1 दिसम्बर 2019 शुभारम्भ गर्न लागेका छौँ र अहिलेसम्ममा हामी माझ 24 टिमहरूले नाम दर्ता गराइसकेका छन्, जसमा नेपाल, सिलगढी, सोनादा, खरसाङ यी क्षेत्रका राम्रा राम्रा टिमहरू पनि हामीसँग समावेश भएका छन् यसपालि। र सुरु सुरुमा हामीले स्थानीय खेलाडीहरूलाई पनि केही प्रोत्साहन दिन हेतु 2-4 स्थानीय दलहरूलाई पनि हामीले मौका दिएका छौँ, अनि टाढोको दलहरूलाई चाहिँ हामीले 2nd अनि 3rd राउन्डदेखि प्रविष्टि गराउने प्रकारले चाँजो मिलाएर मोट रुपियाँ 1,01,000 यो विजयी दललाई अनि पराजित दललाई 51,000 रुपियाँको नगद राशि पुरस्कार सहित अन्य आकर्षक ट्रफिजहरू, म्यान अफ द म्याच, म्यान अफ द सिरिज, हाइएस्ट स्कोरर, यस्ता विभिन्न क्षेत्रमा हामीले खेलाडीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेका छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर SK लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।